शुभ दीपावली तथा चाड पर्व 2073 को पावन अवसरमा हाम्रा सम्पूर्ण दर्शकहरुलाई एसपीटीभी को तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एसपीटीभी परिवार। दिपावलीको पावन अवसरमा यहाँहरूलाई धेरै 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 शुभकामना दिन चाहन्छु। हाम्रो युट्युब च्यानल एसटिभी अनि मेरो तर्फबाट यहाँहरू सबैजनालाई दिपावलीको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। तिहारमा दिपावली गरिन्छ। दिपावली गर्दा घरहरूलाई निकै बत्तीहरू बालेर झिलिमिली बालेर निकै घरहरूलाई सजाइन्छ, राम्रो बनाइन्छ। अरूले हेर्दा पनि कस्तो राम्रो भनी बनाइन्छ बत्ती बाल्दा। तर एउटा कुरा साथी हो, बत्ती बाल्दाखेरि निकै ध्यान दिनुपर्छ। आजकल सहरमा सबै घरहरूमा प्रायः घरहरूमा बत्ती बालेर झिलिमिलीहरू बालेर निकै राम्रो बनाइन्छ। त्यसै कारण विद्युत सर्ट हुने निकै सम्भावना छ। त्यसैले घरहरूमा बत्ती बाले पनि झिलिमिली बाले पनि निकै ध्यानपूर्वक बाल्नुपर्छ। अनि त्यस्तै जुवा तासहरू नखेल्नु होला। जुवा तासहरू खेले पनि रमाइलोको लागि मात्र खेल्नु होला। पैसाहरू धन उडाएर कोही पनि ठुलो हुँदैन। पैसा जगाएर को ठुलो हो नि त। त्यसै गरेर जुवा तासहरू खेले पनि रमाइलोको लागि मात्र खेल्ने, पैसाको लागि नखेल्ने, एकैछिन खेल्ने, टाइम पासको लागि खेल्ने। अनि साथी हो, हामी म जस्तो साथीहरू निकै देउसी भैलो खेल्न रुचाउनुहुन्छ। त्यसै गरी हामी देउसी भैलो खेल्दा पनि रातिमा होइन कि दिउँसोतिर मात्र देउसी भैलो खेल्ने गर्नुपर्छ। दिउँसोतिर खेल्यो भने आजकल किडन्याप हुने पनि सम्भावना छ रातितिर खेल्दाखेरि। त्यसैले साथीहरू दिउँसो खेल्नु, दिउँसो खेल्दाखेरि कुनै पनि खतरा हुँदैन। राति खेल्दाखेरि कतै एक्सिडेन्ट हुने पनि सम्भावना हुन्छ, किडन्याप हुने सम्भावना हुन्छ। त्यसै घरमा पनि टेन्सन हुन्छ, मेरो छोरा कहाँ गयो होला, मेरो छोरी कहाँ गयो होला भन्ने निकै टेन्सन हुन्छ। त्यसै गरी साथीहरू हो, देउसी भैलो खेल्दा पनि दिउँसो खेल्नु होला, राति कहिले पनि नखेल्नु होला। आफ्नो परिवारसँग बस्नु होला, दिदी बहिनी दाई भाइ सबैजनासँग रमाइलो गर्नु होला। भिडियो हेर्नुभएकोमा हजुरहरूलाई निकै धन्यवाद। ह्याप्पी दिपावली।